अचम्म लाग्छ मलाई, आज बिहान भर्खर बहिनीले फोन गरेकी थिए, त्यो चाहिँ अहिले नर्सिङ पढ्दै थिए भक्तपुरमा, चल्लाघारीमा बसेर नर्सिङ पढिरहेकी थिए। के भन्यो भने बहिनीले, दिदी गाउँमा के अरे भाइहरूलाई के अरे खानेकुराहरू रासनहरू किन्नलाई पैसा पठाइदिनु रे भनेर भन्यो। अनि मैले भने अस्ति नै दुईपल्ट मैले पैसाहरू पठाइदिइसकेँ खानालाई बस्नलाई, अहिले लकडाउन छ उनीहरूलाई पनि अप्ठ्यारो छ, मैले स्कुल हालिदिँदाखेरि स्कुल पढ्न मानेनन् तिनीहरूले, सानैमा बिहा गरे होइन 18-19 यस्तै हुँदैमा बिहे गरे र घरझम गरेर बसेका छन् होइन। बुवा मरेर जानुभयो गाउँमा, बुवा रोड साइडमा बस्नुपर्ने उनीहरूलाई है, रोड साइड जो हाइवेको रोड साइड हुन्छ त्यहाँ बस्नुपर्ने उनीहरूलाई, भाडा तिरेर त्यही माथि माथि त्यो रोड साइडबाट तपाईँको 10 मिनट माथि बुवाको त्यत्रो जग्गा छ, बारी छ, केरा बारी छ, बुवाको पुरानो घर छ, मैले पछि यता जर्मनीबाट आएपछि फेरि मैले बनाइदिएको सानो टहरो घर छ त्यहाँ होइन, छुट्टै घर होइन, माटोले बनाएको घरमा नबस्ने हामी सिमेन्टीको घरमा बस्ने भने भने, सिमेन्टी लाएको होइन ब्लक लाएको घरमा बस्ने भने, अनि त्यस्तो छुट्टै बनाएर राखिदिएको छ। अनि त्यो बारी बुवाको त्यो बारीहरू, बुवा मरेर जानु भइहाल्यो, हुन त म जेठीपट्टि बुवाको दुइटा श्रीमती, बुवा मेरो मम्मीले मलाई छोडेर जानु भएपछि बुवाको अर्को श्रीमतीबाट जन्मिएका ती भाइ बहिनीहरू हुन्। बहिनी त राम्रोसँग पढिरहेकी थिए, अनि दुईजना भाइहरू चाहिँ काम गरेर खाने नमान्ने के, मैले भन्दा के भने त्यत्रो जग्गा छ खाली छ, मैले सहयोग गर्ने भनेको त कस्तो मान्छेलाई सहयोग गर्ने हो, जसको हात खुट्टा चल्दैन, जसको जसले आँखा देख्दैन, जसले केही गर्न सक्दैन, हिँड्न सक्दैन होइन, जो एकदमै साँच्चीकै पीडित छ त्यस्तोलाई पो सहयोग गर्ने हो त मैले होइन। अब त्यो घरमा तास खेलेर बस्ने भाइलाई त म त सहयोग गर्न सक्दिनँ, मैले भन्दे तँलाई जति सहयोग गर्नु थियो मैले सहयोग गरिसकेँ भाइ होइन, अब आफ्नै गरेर आफ्नै बारीमा उब्जाएर आफै उब्जाएर खाएँ, मैले यहाँ जर्मनीमा त आफैले तरकारी रोपेर खाएको छु, तैँले गरेर खान सक्दैन होइन, त्यो भनेर मैले भनेको के उसलाई। अनि त्यसपछि गएर यस्तो यो मेरो मात्रै केस हो कि सबैजनाको थाहा छैन होइन, किनकि गरेर खानुपर्छ, आफ्नो हातले गरेर खानुपर्छ, सधैँभरि मागेर साध्य हुन्छ आफ्नै दिदीबहिनी भए पनि। अचम्म लाग्छ मलाई, आज बिहान भर्खर बहिनीले फोन गरेकी थिए, त्यो चाहिँ अहिले नर्सिङ पढ्दै थिए भक्तपुरमा, चल्लाघारीमा बसेर नर्सिङ पढिरहेकी थिए। के भन्यो भने बहिनीले, दिदी गाउँमा के अरे भाइहरूलाई के अरे खानेकुराहरू रासनहरू किन्नलाई पैसा पठाइदिनु रे भनेर भन्यो। अनि मैले भने अस्ति नै दुईपल्ट मैले पैसाहरू पठाइदिइसकेँ खानालाई बस्नलाई, अहिले लकडाउन छ उनीहरूलाई पनि अप्ठ्यारो छ, मैले स्कुल हालिदिँदाखेरि स्कुल पढ्न मानेनन् तिनीहरूले, सानैमा बिहा गरे होइन 18-19 यस्तै हुँदैमा बिहे गरे र घरझम गरेर बसेका छन् होइन। बुवा मरेर जानुभयो गाउँमा, बुवा रोड साइडमा बस्नुपर्ने उनीहरूलाई है, रोड साइड जो हाइवेको रोड साइड हुन्छ त्यहाँ बस्नुपर्ने उनीहरूलाई, भाडा तिरेर त्यही माथि माथि त्यो रोड साइडबाट तपाईँको 10 मिनट माथि बुवाको त्यत्रो जग्गा छ, बारी छ, केरा बारी छ, बुवाको पुरानो घर छ, मैले पछि यता जर्मनीबाट आएपछि फेरि मैले बनाइदिएको सानो टहरो घर छ त्यहाँ होइन, छुट्टै घर होइन, माटोले बनाएको घरमा नबस्ने हामी सिमेन्टीको घरमा बस्ने भने भने, सिमेन्टी लाएको होइन ब्लक लाएको घरमा बस्ने भने, अनि त्यस्तो छुट्टै बनाएर राखिदिएको छ। अनि त्यो बारी बुवाको त्यो बारीहरू, बुवा मरेर जानु भइहाल्यो, हुन त म जेठीपट्टि बुवाको दुइटा श्रीमती, बुवा मेरो मम्मीले मलाई छोडेर जानु भएपछि बुवाको अर्को श्रीमतीबाट जन्मिएका ती भाइ बहिनीहरू हुन्। बहिनी त राम्रोसँग पढिरहेकी थिए, अनि दुईजना भाइहरू चाहिँ काम गरेर खाने नमान्ने के,
मैले भन्न चाहिँ के भने त्यत्रो जग्गा छ, खाली छ, मैले सहयोग गर्ने भनेको त कस्तो मान्छेलाई सहयोग गर्ने हो, जसको हात खुट्टा चल्दैन, जसको जसले आँखा देख्दैन, जसले जसले केही गर्न सक्दैन, हिँड्न सक्दैन, होइन, जो एकदमै साँच्चीकै पीडित छ त्यस्तोलाई पो सहयोग गर्ने हो त मैले, होइन? अब त्यो घरमा तास खेलेर बस्ने भाइलाई त म त सहयोग गर्न सक्दिनँ, मैले भन्दे तँलाई जति सहयोग गर्नु थियो मैले सहयोग गरिसकेँ भाइ, होइन, अब आफ्नै गरेर आफ्नै बारीमा उब्जाएर आफै उब्जाएर खाएँ, मैले यहाँ जर्मनीमा त आफैले तरकारी रोपेर खाएको छु, तैँले गरेर खान सक्दैन, होइन, त्यो भनेर मैले भनेको के उसलाई। अनि त्यसपछि गएर यस्तो यो मेरो मात्रै केस हो कि सबैजनाको थाहा छैन, होइन, किनकि गरेर खानुपर्छ, आफ्नो हातले गरेर खानुपर्छ, सधैँभरि मागेर साध्य हुन्छ आफ्नै दिदी बहिनी भए पनि? अचम्म लाग्छ मलाई, आज बिहान भर्खर बहिनीले फोन गरेकी थिए, त्यो चाहिँ अहिले नर्सिङ पढ्दै थिएँ भक्तपुरमा, सल्लाहगारीमा बसेर नर्सिङ पढिरहेकी थिए, के भन्यो भने बहिनीले, दिदी गाउँमा के अरे भाइहरूलाई के अरे खानेकुराहरू रासनहरू किन्नलाई पैसा पठाइदिनु रे भनेर भन्यो। अनि मैले भने अस्ति नै दुईपल्ट मैले पैसाहरू पठाइदिइसकेँ खानालाई बस्नलाई, अहिले लकडाउन छ उनीहरूलाई पनि अप्ठ्यारो छ, मैले स्कुल हालिदिँदाखेरि स्कुल पढ्न मानेनन् तिनीहरूले, सानैमा बिहा गरे, होइन, 18-19 यस्तै हुँदैमा बिहे गरे र घरझम गरेर बसेका छन्, होइन, बुवा मरेर जानुभयो, गाउँमा बुवा रोड साइडमा बस्नुपर्ने उनीहरूलाई, है, रोड साइड जो हाइवेको रोड साइड हुन्छ त्यहाँ बस्नुपर्ने उनीहरूलाई, भाडा तिरेर त्यही माथि त्यो रोड साइडबाट तपाईँको 10 मिनट माथि बुवाको त्यत्रो जग्गा छ, बारी छ, केराबारी छ, बुवाको पुरानो घर छ, मैले पछि यता जर्मनीबाट आएपछि फेरि मैले बनाइदिएको सानो टहरो घर छ त्यहाँ, होइन, छुट्टै घर, होइन, माटोले बनाएको घरमा नबस्ने, हामी सिमेन्टीको घरमा बस्ने भने भने, सिमेन्टी लाएको होइन ब्लक लाएको घरमा बस्ने भने, अनि त्यस्तो छुट्टै बनाएर राखिदिएको छ, अनि त्यो बारी बुवाको त्यो बारीहरू बुवा मरेर जानु भइहाल्यो, हुन त म जेठीपट्टि बुवाको दुईवटा श्रीमती, बुवा मेरो मम्मीले मलाई छोडेर जानु भएपछि बुवाको अर्को श्रीमतीबाट जन्मिएका ती भाइ बहिनीहरू हुन्, बहिनी त राम्रोसँग पढिरहेकी छ, अनि दुईजना भाइहरू चाहिँ काम गरेर खाने नमान्ने के, मैले भन्न चाहिँ के भने त्यत्रो जग्गा छ, खाली छ, मैले सहयोग गर्ने भनेको त कस्तो मान्छेलाई सहयोग गर्ने हो, जसको हात खुट्टा चल्दैन, जसको जसले आँखा देख्दैन, जसले जसले केही गर्न सक्दैन, हिँड्न सक्दैन, होइन, जो एकदमै साँच्चीकै पीडित छ त्यस्तोलाई पो सहयोग गर्ने हो त मैले, होइन, अब त्यो घरमा तास खेलेर बस्ने भाइलाई त म त सहयोग गर्न सक्दिनँ, मैले भन्दे तँलाई जति सहयोग गर्नु थियो मैले सहयोग गरिसकेँ भाइ, होइन, अब आफ्नै गरेर आफ्नै बारीमा उब्जाएर आफै उब्जाएर खाएँ, मैले यहाँ जर्मनीमा त आफैले तरकारी रोपेर खाएको छु, तैँले गरेर खान सक्दैन, होइन, त्यो भनेर मैले भनेको के उसलाई। अनि त्यसपछि गएर यस्तो यो मेरो मात्रै केस हो कि सबैजनाको थाहा छैन, होइन, किनकि गरेर खानुपर्छ, आफ्नो हातले गरेर खानुपर्छ, सधैँभरि मागेर साध्य हुन्छ आफ्नै दिदी बहिनी भए पनि? अचम्म लाग्छ मलाई, आज बिहान भर्खर बहिनीले फोन गरेकी थिए, त्यो चाहिँ अहिले नर्सिङ पढ्दै थिएँ भक्तपुरमा, सल्लाहगारीमा बसेर नर्सिङ पढिरहेकी थिए, के भन्यो भने बहिनीले, दिदी गाउँमा के अरे भाइहरूलाई के अरे खानेकुराहरू रासनहरू किन्नलाई पैसा पठाइदिनु रे भनेर भन्यो। अनि मैले भने अस्ति नै दुईपल्ट मैले पैसाहरू पठाइदिइसकेँ खानालाई बस्नलाई, अहिले लकडाउन छ उनीहरूलाई पनि अप्ठ्यारो छ, मैले स्कुल हालिदिँदाखेरि स्कुल पढ्न मानेनन् तिनीहरूले, सानैमा बिहा गरे, होइन, 18-19 यस्तै हुँदैमा बिहे गरे र घरझम गरेर बसेका छन्, होइन, बुवा मरेर जानुभयो, गाउँमा बुवा रोड साइडमा बस्नुपर्ने उनीहरूलाई, है, रोड साइड जो हाइवेको रोड साइड हुन्छ त्यहाँ बस्नुपर्ने उनीहरूलाई, भाडा तिरेर त्यही माथि
त्यो रोड साइडबाट तपाईँको 10 मिनट माथि बुवाको त्यत्रो जग्गा छ, बारी छ, केराबारी छ, बुवाको पुरानो घर छ, मैले पछि यता जर्मनीबाट आएपछि फेरि मैले बनाइदिएको सानो टहरो घर छ त्यहाँ, होइन छुट्टै घर, होइन माटोले बनाएको घरमा नबस्ने, हामी सिमेन्टीको घरमा बस्ने भने भने सिमेन्टी लाएको होइन ब्लक लाएको घरमा बस्ने भने, अनि त्यस्तो छुट्टै बनाएर राखिदिएको छ। अनि त्यो बारी बुवाको त्यो बारीहरू, बुवा मरेर जानु भइहाल्यो, हुन त म जेठीपट्टि बुवाको दुइटा श्रीमती, बुवा मेरो मम्मीले मलाई छोडेर जानु भएपछि बुवाको अर्को श्रीमतीबाट जन्मिएका ती भाइ बहिनीहरू हुन्। बहिनी त राम्रोसँग पढिरहेकी थिए, अनि दुईजना भाइहरू चाहिँ काम गरेर खाने नमान्ने के, मैले भन्दा चाहिँ के भने त्यत्रो जग्गा छ खाली छ, मैले सहयोग गर्ने भनेको त कस्तो मान्छेलाई सहयोग गर्ने हो, जसको हात खुट्टा चल्दैन, जसको जसले आँखा देख्दैन, जसले केही गर्न सक्दैन, हिँड्न सक्दैन, होइन जो एकदमै साँच्चीकै पीडित छ त्यस्तोलाई पो सहयोग गर्ने हो त मैले, होइन अब त्यो घरमा तास खेलेर बस्ने भाइलाई त म त सहयोग गर्न सक्दिनँ। मैले भन्दे तँलाई जति सहयोग गर्नु थियो मैले सहयोग गरिसकेँ भाइ, होइन अब आफ्नै गरेर आफ्नै बारीमा उब्जाएर आफै उब्जाएर खाएँ, मैले यहाँ जर्मनीमा त आफैले तरकारी रोपेर खाएको छु, तैँले गरेर खान सक्नु सक्दैन होइन, त्यो भनेर मैले भनेको के उसलाई। अनि त्यसपछि गएर यस्तो यो मेरो मात्रै केस हो कि सबैजनाको थाहा छैन होइन, किनकि गरेर खानुपर्छ, आफ्नो हातले गरेर खानुपर्छ, सधैँभरि मागेर साध्य हुन्छ आफ्नै दिदी बहिनी भए पनि